यहाँहरु सबैलाई क्युबेसिक कोर्समा स्वागत छ र आज चाहिँ हामी यस भिडियोमा गोटु स्टेटमेन्ट कसरी काम गर्छ भनेर बुझ्ने छौं। त्यसैले मैले एउटा एक्जाम्पल लिएको छु यसमा x = 1 भनेको मैले एउटा x भेरिएबलमा चाहिँ 1 स्टोर गराएको छु। टप लाइनले चाहिँ छोड्दियौं। यसको काम कसरी गर्छ भनेर चाहिँ हामी अहिले फर्दर गइरहेको बेलामा कुरा गर्छौं। अब हामी यहाँ y मा आउँ। y = x * x भनेको y को भ्यालु y एउटा भेरिएबल हो। y मा चाहिँ हामीले के स्टोर गरिरहेको छौं भने x * x भनेको x को भ्यालु 1 छ। 1 * 1 भनेको 1 हुन्छ। y को भ्यालु अहिले कति छ 1 छ। 1 स्टोर भयो y मा अहिले। अब प्रिन्ट y प्रिन्ट स्टेटमेन्टको काम हामीले के बुझेको थियौं भने प्रिन्ट स्टेटमेन्टले चाहिँ कुनै भ्यालुहरु स्टोर छ भने त्यसलाई डिस्प्ले गराइन्छ। प्रिन्ट y ले के गर्छ भने y को भ्यालु कति थियो 1 थियो। 1 लाई अहिले डिस्प्ले गराइन्छ। डिस्प्ले भइसकेपछि तल आउँछ x = x + 1। अब हामीले यहाँनेरि x भेरिएबलको हामीले भ्यालु चेन्ज गर्दिन थाले। अब x = x लेख्छ। अब x मा अहिले कति थियो पहिला हामीले भ्यालु 1 थियो। 1 + 1 अब x को भ्यालु अहिले के भयो 2 भयो। अब हाम्रो गो टु टप भन्ने अब यहाँ गो टु स्टेटमेन्टले के गर्थ्यो भने प्रोग्रामको एउटा पार्टबाट यसले अर्को पार्टबाट जान्छ भन्नाले यो माथि गयो। अब माथि गएपछि यसले के गर्छ भने y = x * x अहिलेको भ्यालु y को भ्यालु 1 थियो भने अब चाहिँ y को भ्यालु चेन्ज हुन गइरहेको छ। y = x * x को भ्यालु कति छ तपाईहरुले सोच्नु होला x को भ्यालु 1 छ होइन, किनभने हामीले x को भ्यालु चेन्ज भइसकेको छ यहाँनेरि। त्यसैले x को भ्यालु चाहिँ अहिले यहाँ 2 छ। 2 * 2 भयो। 2 * 2 कति हुन्छ 4 हुन्छ। यहाँ y को भ्यालु ठाउँमा 4 स्टोर भयो। अब यसले प्रिन्ट y गराइन्छ भने प्रिन्ट भनेपछि यसले प्रिन्ट गराइन्छ 4 प्रिन्ट भयो। अब फेरि तल आउँछ x = x + 1 भन्नाले अब x को भ्यालु कति थियो है 2 थियो। 2 + 1 3 भयो। अब फेरि गो टु टप भन्यो फेरि माथिपट्टि गयो। फेरि y मा आयो y = x * x भने x को भ्यालु कति छ 3 भएको थियो। 3 * 3 9 प्रिन्ट 9 गराइदियो। फेरि x को भ्यालु चेन्ज भयो। यसरी नै चेन्ज हुँदै यसले चाहिँ यो प्रोग्राम चाहिँ इन्फिनिटीसम्म जान्छ, किनभने हामीले कुनै एउटा स्टप गराएको छैनौं। त्यसैले यो प्रोग्राम चाहिँ चलिरहन्छ किनभने यो गो टु एन्ड स्टेटमेन्टसम्म पुग्नै भएको छैन। यहाँ गो टु भन्ने बित्तिकै माथि गइदिरहा फेरि तल आउँछ माथि गएको छ। त्यही भएर यसले यो चाहिँ इन्फिनिटीसम्म गएको छ यो प्रोग्राम चाहिँ। र यसलाई नै हामी अब क्युबेसिक प्रोग्राममा हेर्ने छौं। मैले त्यही कोड यहाँ क्युबेसिकमा टाइप गरेको छु र यसलाई रन गरेर हेरौँ कति आन्सर आउँछ भनेर। यहाँ देख्न सक्नुहुनेछ कि यो प्रोग्राम चाहिँ इन्फिनिटीसम्म गइरहेको छ। एन्ड गराएको छैनौं, त्यसैले यो प्रोग्राम चाहिँ एन्ड भइरहेको छैन। तर एन्ड गराउनु छ भने यदि x को भ्यालु चाहिँ 10 सम्म पुग्यो भने चाहिँ हामी यसलाई प्रोग्रामलाई एक्सिट गराउँछौं। मैले यहाँ इफ देन स्टेटमेन्टको युज गरेको छु र यसको बारेमा हामीले लर्न गरेको छैनौं, त्यसैले यो यसलाई चिन्ता नलिनुहोस् यो के हो भनेर म अर्को भिडियोमा यसको बारेमा नै डिस्कस गर्छु। र अहिले यहाँ यु क्यान सी यो प्रोग्राम एन्ड हुन्छ। अब यिनीहरु 10 चोटी x को भ्यालु 10 आउने बित्तिकै एन्ड हुन्छ। यु क्यान सी 10 टा आयो यहाँनेरि 1 2 3 4 5 6 7 8 9 10 चोटी कम्पाइल भयो अनि पछि बन्द भयो। यसरी यो गो टु स्टेटमेन्टले काम गर्छ। यदि तपाईहरुले क्युबेसिक कोर्स एक्सेस गर्नु भएको छैन भने कोडिङ विथ डीडी च्यानलमा गई प्लेलिस्टमा क्युबेसिक कोर्स एक्सेस गर्न सक्नुहुनेछ। That's all for today. See you in another tutorial.